Guys, welcome to my channel. म चाहिँ भर्खर उठेको 5 बजिरहेछ आज दक्षिण काली जाने हो which I'm not gonna vlog about this. I am actually restoring a fish tank पुरानो मैले मुनिको आन्टीबाट ल्याएको मेरो प्यारी आन्टीबाट. You guys should watch. ल bye. I actually forgot to film it like पछि मात्र आइडिया आयो यसको नि भिडियो बना भनेर जस्ट यस्तो फोर थियो हेर्नुहोस् योभन्दा बढी फोर थियो बाइ द वे थोरै प्रोसेसमा त अहिले चाहिँ म पुछी मात्र राहो वी क्यान नट युज सोप सो म चाहिँ पानीले पुछी मात्र मजाक देख्यो भेरी अहिले चाहिँ कपडा र पानीले पुछा मात्र हो क्या रे. Meet you guys after I clean this up. Bye. आज ट्याङ्क सेट गर्दै हो मेरो साथी आएको छ हेल्प गर्न. हेलो मेरो बेस्ट फ्रेन्ड हो. मैले कति 2 हप्तापछि ट्याङ्क सेट गर्न आँटे अस्ति खिचाएको थिएँ फर्स्ट क्लिपहरू त ट्याङ्क सफा गरेको अनि त्यहाँ हो ट्याङ्क अनि त्यसपछि मैले के सामान किनेको छु खोइ सामानहरू I'll show you guys के गर्छौँ भनेर. बाई. हामीले चाहिँ त्यो वालपेपर जस्तै सेट गऱ्यौँ पछाडिको द्याट मेक्स द ट्याङ्क लुक मोर एस्थेटिक त्यति हो. अब हामी अरू कुराहरू गर्छौँ. आई थिङ्क इन्डोर भित्रको डेकोरेसनहरू राख्छौँ के स्यान्ड छ ढुङ्गाहरू छ मैले बाटोमा टिपेको सुशान्तको घर अगाडि टिपेको थिएँ मैले अनि त्यति हो. अरू नि के छ ले मिसो गाइज एकछिन ढुङ्गा हो होइन अनि म देखाउँछु के किने मैले यो त खालि डब्बा मैले एउटा पम्प किनेँ फिल्टर खै कतिमा किनेँ मैले थाहा छैन 500-600 आम नट स्योर. अनि त्यसपछि त्यो मैले 325मा किनेँ अर्को ठाउँमा मैले 400 लिएर ठगाएको थियो त्यो अङ्कलले फसाउनु दिन्छ फिस ट्याङ्कमा. अनि वी हेभ यो केमिकल्स देख्छ कि नै यो चाहिँ केमिकल्स चाहिँ बायो ब्याक्टेरिया हुन्छ यसमा चाहिँ अनि त्यसपछि समथिङ के हुन्छ यसले चाहिँ लाइक फिस ट्याङ्कको साइकल गर्नलाई हेल्प गर्छ होइन. 2 किलो के हो यो स्यान्ड 2 किलो स्यान्ड किनेको यो 150 रुपियाँ किलोको. मैले हिटरहरू मजाले देखाएँ यो हो हिटर यो चाहिँ सस्तैवाला हो अनि यो चाहिँ मैले पम्प लिएको पम्पवाला फिल्टर किनेको रहेछ अनि लास्टमा चाहिँ मैले यो ट्रिट गर्न राखेको थिएँ पानीमा. यो चाहिँ ड्रिफ्ट वुड भन्छ यसलाई यो महँगो लियो मलाई 600 कि कति लियो. एनिवेज अब डेकोरेसन गर्छौँ. मैले धुको 2 किलो स्यान्ड सब चलाउँछु म यति हो. अब म डेकोरेसनको लागि टाइमलेस बनाउँछु. बाई. यो चाहिँ भयो यही हो हाम्रो अहिलेसम्मको डेकोर. यो बनाउन 1 घन्टा लाग्यो त्यो नि आधी पार्ट मात्र हो अनि त्यति हो. लुक्स गुड आई गेस राम्रै देख्छ यो साइडबाट. त्यही हो द्याट्स इट फर टुडे. अब अरू भोलि गर्छौँ पानी राख्ने काम फिल्टर राख्ने काम भोलि. बाई बाई. हेलो आज चाहिँ कति हो डे 3 मैले ट्याङ्क सेट गर्न आँटेको मेरो साथी नि छ. हेलो सुशान्त. अनि ऊ चाहिँ हेल्प गर्न आएको अनि हामी अब पानी राख्न आँट्यो ट्याङ्कमा. त्यो जाडो भयो त्यसैले उड्यो अनि फेल गऱ्यौँ कस्तो राम्रो देखेर नि यहाँ त्यो माथि नि छ जस्तै क्या त्यो ढुङ्गा चाहिँ टु एक्सप्लेन ड्रिफ्ट वुडै माथि उड्दिरह. मैले डुबाएको थिएँ डुबाउनु त डुब्नु पर्ने हो तर होइन अगाडि भनेको थियो कति त राख्नुपर्छ भने अनि यो त मैले डुबाएको थिएँ तर डुब्छ जस्तो लाग्यो नडुबिरह. अब ठिकै छ त्यसले होल्ड गरिरहेछ. यहाँ केभ छ मेरो क्रेफिसको लागि त्यहाँ पछि ढुङ्गा राख्छु. यही हो मेरो फिस ट्याङ्क. यो चाहिँ नयाँ फिस ट्याङ्क केमिकलहरू नि राखो बायोस्टार्ट के अब 2-3 दिन साइकल गर्न दिने अनि माछा ल्याउने कस्तो कुल देखेको. यो साइडबाट झन् राम्रो देख्दो रहेछ. वा त्यही हो. So update, this is like 3 months after I filmed
the video. And yeah, our tank is all set up. And it looks pretty good, I would say. I added a lot of stuff later on and I changed it into a guppy tank and shrimp tank as well. Let me show you guys. Oops, sorry, I dropped the mic. Let me show you guys properly. Oh, fishy, fishy. That's the whole tank. एकपल्ट ट्याप गर्दा यसरी हल्लाउनु मिल्छ यसरी के अरे यसरी एकपल्ट ट्याप गरेपछि